आज चाहिँ हामी कता जाँदैछौँ भने जहाँ उनेजियो जाँदैछौँ क्या है उनेजियो अनि त्यसपछि हामी त्यहाँ दिदीलाई भेट्न जाँदैछौँ होइन अलिक हल्का हल्का घाम यस्तो छ होइन अन्त हामी चाहिँ अब कामबाट आएर नुहाइ धुवाइ गरेर अब टक्क उनेजियोको लागि दिदीले बोलाउनु भएको रहेछ अनि मलाई चाहिँ यसलाई चिनिहाल्नुहुन्छ यो गुन्डै यो अब जहाँ पनि मेरो भिडियोमा यो मात्र हो होइन मेरो भिडियोको रोल मोडल हो क्या यो चाहिँ होइन अब आज भर्खर नआएर कपाल पनि यस्तो यस्तो देखिरहेको छ है गाइजहरू हामी चाहिँ अनि टक्क अलिक ढिलो भइरहेको छ आज चाहिँ अब कति बजिसक्यो भने अलिक ढिलै भइसक्यो 6 मन लागिसक्यो 6 भइसक्यो है 6 भइसक्यो अब वहाँ पुग्दा त धेरै टाइम लाग्छ गुन्डे प्लेन गयो हामी चाहिँ यहाँ ट्रेनमा जान्छौँ होइन गाइजहरू म चाहिँ पहिलोचोटि ट्रेन चढ्न लगाइरहेको छु होइन जापान आएर होइन अब त्यो एउटा नयाँ नौलो कुरो भने चाहिँ त्यो हो आज चाहिँ होइन पहिलोचोटि ट्रेन चढ्न लगाइरहेको छु अब कस्तो हुन्छ ट्रेनको अनुभव पनि लिन लाग्छु मैले चाहिँ होइन गाइजहरू अब टक्क म चाहिँ अनि च्याक्क गइसक्यो दिदीहरूसँग टक्क भेटेर होइन गाइज फेरि भेट्छौँ अहिले हामी चाहिँ यहाँनिर सुजुकाबाट चढ्छौँ होइन यो सुजुका एकीबाट एकी भने चाहिँ स्टेसन हो होइन स्टेसनबाट चढ्छौँ अनि त्यहाँबाट चढेर कति मिनट पुग्थ्यो भने 25 मिनट जति लाग्छ अरे होइन भनेपछि अहिले अब मलाई थाहा छ हामीलाई पनि थाहा छैन म चाहिँ ट्रेनमा अहिलेसम्म त्यहाँ गएको हामी चाहिँ कहीँ पनि गएको छैन क्या म ट्रेनमा अहिलेसम्म अनि त्यही भएर फर्स्ट टाइम अनुभव लिँदैछु ट्रेनको नि होइन त्यही भएर अब टक्क हामी चाहिँ सुजुका स्टेसन गएर टिकट काटेर अनि त्यसो जान्छ कति पर्छ टिकट चाहिँ 280 धेरै चाहिँ पर्दैन नि त गएहरू 280 भन्छ यसले चाहिँ अब खै मलाई पनि थाहा छैन कति पर्छ चाहिँ अनि अझ त्यो ट्रेन कस्तो हुँदो रहेछ चढेर होइन हल्का अनुभवले पनि लिउँ न अब अहिलेसम्म ट्रेन चढ्ने पढ्ने स्थिति चाहिँ आएको थिएन अब अहिले त्यो स्थिति आयो होइन किनकि साइकलमा उहाँसँग कहाँ जाने गएको थियौँ हामी है साइकल गएको थियो नि 1 घन्टा लगाएर बाबा हामी 1 घन्टा लगाएर गएको थियौँ थेत त्यस्तो तातोमा है गर्मीमा छ्या यस्तो भएको थियो नि 12 बजीतिर गएको हामी है यहाँनिर टिकट काट्ने काउन्टरमा छौँ होइन यहाँ यसले चाहिँ टिकट काटेको छ क्या अनि यहाँनिर चाहिँ अब यो टिकट काट्ने काउन्टर हो अनि यहाँ चाहिँ टिकट काटेको छ यहाँनिर कति टिकटको हुन्छ कति टिकटको 230 रुपियाँ लियो होइन अनि पैसा चाहिँ यहाँनिर फेरि कसले तिर्यो भने चाहिँ यसले तिर्यो होइन अब मसँग चाहिँ पैसा छैन होइन त्यही भएर यसले तिर्यो यसले दिएछ होइन पैसा चाहिँ उता पार जाने यहाँ बार गर्ने त हो उता जानु पर्ने यहाँ बार गर्ने हो त्यही हिरो फिल्ममा जस्तो त्यहाँदेखि खुट्टा अड्को भन्नु नि त अनि अझै त्यहाँ यहाँ रेलको पट्टीमा फिल्ममा जस्तो क्या त अटट यहाँ बिचमा बसेर होइन हामी चाहिँ यहाँ ट्रेन कुद्नेर चाहिँ यस्तो हुँदो रहेछ होइन टक्क यहाँबाट चाहिँ यहाँबाट ट्रेन कुद्यो यहीँबाट हो रहेछ ल यो चाहिँ यहाँबाट ट्रेन कुद्ने हामी चाहिँ यहाँ बसेर नि अनि ट्रेन चाहिँ यहाँ रोक्छ अरे अनि गाडी रे छ्या ट्रेन आउँछ ट्रेन आएपछि चढ्ने हाम्रो गाडी ट्रेन चढ्ने अनुभव लिन आउने त्यस्तो मजा लागिरहेको छ नि होइन यस्तो खुसी लागिरहेको छ क्या गाडीहरू मलाई होइन अब ट्रेन कस्तो हुँदो रहेछ चढेर यसले म चढे खाएन यो चाहिँ अब म त फर्स्ट टाइम चाहिँ नलागेको धेरै खुसी लागेको थियो म चाहिँ होइन ट्रेन पनि आयो गाडीहरू ल म ट्रेनमा चढ्छ ट्रेन चढ्दै फेरि ट्रेन रोक्दैन क्या चाँडो है ल गाडीहरू म त ट्रेनमा गएँ ल ट्रेनै रोक्दैन त ए अर्कै ट्रेन पढेछ होइन यो ट्रेन होइन रहेछ है म त यो ट्रेन होला खाना त अब ट्रेन उभिनुपर्छ ए यही रहेछ गाइज यार यो रोक्दै रोक्दैन भने त यो उहाँ गएर रोक्दो रहेछ यार छ्या खाना चाहिँ के हुँदैन ए ल पहिलोचोटि झ्यालमा बस्ने भन्थ्यो त्यो भएर पनि झ्यालमा बस्नु दिएको होइन बोल्न हल्कामा मिलेर मात्र यहाँ करण मिल्दैन नि त गाइजहरू होइन त्यो भएर होइन अहिले अब यहाँ भिडियो बनाउनु हुँदैन होइन चट्ट अब चाहिँ ट्रेनबाट गएर अब
रोक्दैन नि यो होइन रोक्छ हो रोके गर्दो रहेछ यो कलङ्कीको बस जस्तै रहेछ गाइजहरू छ्या रोके गर्दो रहेछ यार नन स्टप भएको पो एउटा रोक्छ बुझ्छु सिङखानेलमा जानु पर्ने हामी रोक्छ ए छ्या कति लाग्छ रोके गर्दो रहेछ यार गाइजहरू यार अब कासुका भन्ने ठाउँमा आइसक्यो होइन यहाँबाट उनी जाने हो हामी चाहिँ यहाँ कासुका स्टेसनमा झरेर अब यहाँ साथी लिन आउँदैछ कता भयो त टक्क हामी जान्छ अब टक्क ए कस्तो हुँदो रहेछ फिलिङ भनेको त होइन गाइजहरू कस्तो हुँदो रहेछ भन्ने चाहिँ त्यो भन्यो नि त्यो भर्याङ जस्तो लिफ्ट हुन्छ नि त्यो है हो त्यस्तै फिलिङ हुँदै त्यहाँ बसेर जस्तो हुँदैन त्यस्तै हुँदो रहेछ मतलब कस्तो हुन्छ भनेर पहिलोचोटि मन पर्न है हाम्रो कलङ्की भन्ने बस्नै ठिक चाहिँ बुल्टिङ चाहिँ हुन्छ कि यसले त यार नेपाल गएर जस्तो हाम्रो बाटो काट्न लगाइदिएर क्या जबरजस्ती अब यहाँनिर मार दिखो भने पनि मार्छ यार कस्तोसँग यारसँग पनि छ यार मेरो चाहिँ रिस उठ्छ किन अब साथी चाहिँ कहाँ हो हाम्रो ए साथी चाहिँ हाम्रो यहाँ शनिभित्र छ अरे होइन यो शनि हो है कहाँ गाई त हाम्रो साथीहरू चाहिँ आउँछ नि साथी सेलिब्रेटी हाम्रो दिन आउँदैछ उहाँ है आयो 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 देख्नु सक्नुहुन्छ ऊ हो गाई त हाम्रो साथी होइन ऊ त्यहाँ आउँदैछ होइन अब हामी सँगै लिएर जान्छ हामीलाई चाहिँ होइन ओहो अब ल अब गाई चाहिँ हामी चाहिँ सँगै जान्छौँ होइन उसले चाहिँ हामीलाई लिन आउँदैछ कता जाने हो यताबाट ए ल ठिक छ ल ऊ है गाई चाहिँ हाम्रो के अरे उसको नाम चाहिँ सृजना हो होइन साथी हो अनि हामी चाहिँ अब जाँदैछौँ भने गाई उसले चाहिँ हामीले लिन आऊ जानु पऱ्यो गाइजहरू होइन अब त्यो 10 लाखको साइकल चलेर आएको थियो नि हामी चाहिँ अब जानु पऱ्यो है अनि यसो के छ तिम्रो हालखबर भन्थ्यो त यहाँनिर सबलाई हाई गरिदियो है सबलाई हाई गर्छु र मेरो हालखबर सबै ठिक छ होइन अनि ओइ त त्यो कस्तो हेर्न फेरि छ्या यस्ताहरूलाई लिएर हिँड्नु हुँदैन क्या छ्या के अब नेपाल जस्तो गरेर खान्छ त्यहाँ मतलब छैन जस्तो क्या त्यसलाई यस्ताहरूसँग हिँड्नु परिरहेको छ के भन्दा अब मेरो रेपुटेसन लाग्छ कति तिमी पो साइकल चढेर आएको थियो दुइटा साइकल ल्याउनु पर्छ नि ए हामी त्यहाँ रेड लाइट बनाएर गाइजहरू झन्डै बनाएर अघि त यहाँबाट काटायो त्यसले त यस्तो यहाँबाट गएको गाई काट्नु नहुने ठाउँबाट कटाएको छ यसले होइन जापान सरकारले हेरेर होला होइन यस्तो टिकट काटिन्छ अब दुईजना सोचिरह होला होइन हामी चाहिँ अब त्यहाँ ठ्याक्क अब उता रुम हुँदै छट्ट रुम चाहिँ कता कति मिनट लाग्छ यहाँ पुग्न हामी 15 मिनट लाग्छ साइकलमा 5 मिनट लाग्यो भने सिधा 15 मिनट 10 हिँडेर त 15 मिनट लागिहाल्छ नि है वहाँ पुग्दा राति पर्छ नि हामी बस्दा आधी घन्टा बस्छौँ अनि त्यसपछि आउँयो अनि त्यसपछि सिद्धो आजको दिन गयो गाई बल्ल काम जानु पर्दैन नि ए दारे होइन ओहो खतरा रहेछ है यो ठाउँ गाई त यहाँको घर गुडैमा अलि होसियार होइन राम्रो केटी देख्ने भनेर क्या ठेस लगाइहाल्छ क्या यसले चाहिँ यस्तो पारा देखा क्या तँले मलाई भने नि तँलाई नफिस्ली भनेर कहाँनिर काको मायामा टक्क फिस्लिन लगाएर त त्यो हेरेर के अस्ति छ क्या यो फेरि
हामी चाहिँ फाइनली होइन अब दिदी घर्ने आएपछि हामी चाहिँ खतरा खतरा कार पनि रहेछ क्या होइन नि क्या दामी दामी यो कार कुन कार यो गुन्डो खतरा कार रहेछ नि हामी चाहिँ फाइनल दिदीको घरमा आइसक्यो है अनि हामी चाहिँ हाम्रो हिजो जाँदैछु म चाहिँ होइन फाइनल दिदी घर आइपुग्यो त्यो हिँडेर म चाहिँ थाकिरहेको छु कि अनि हामी चाहिँ यस्तो अब कति कालीमाटीको गल्ली छिरे जस्तो लागिरहेको मलाई त कालीमाटी गल्ली छिरे जस्तो लागिरहेको केटाहरू है म दिदी घरमा आइसक्यो फाइनल्ली होइन दिदीले चाहिँ के पठाउनु होला यहाँ मिठो मिठो बस्न आइरहेको होइन मेरो दिदी आउनुभयो है मेरो दिदी अनि दिदीसँग अब हल्का एकछिन कुराकानी हुन्छ हाम्रो दिदीको रुम रहेछ होइन हेलो दिदी ल ल मेरो ब्लगमा हाई गरिदिनु हाई गरिदिनु ल ल के बनाउनु लानु भयो ए दिदीले चिकन चिल्ली बनाउनु रहेछ भाइहरू आएको उपलक्ष्यमा होइन दिदी अनि दिदीले आज गोलभेडसँग काटेर भइसक्यो त अनि त्यो के हो उयो यो के हो यो बदम सार्ने ए बदम सार्ने यो के हो खोइ खन्न ए लोकल मासु बनाउनु रहेछ भाइहरू आउँछ अचार गाईहरू ओहो बदाम गाई नि अनि यो कुखुराको मासु होइन र दिदी चाहिँ यहाँ 13 र 14 भन्ने हुनुहुन्छ होइन तिमीले चाहिँ केही गर्नु उसले चाहिँ केही बनाएन जल्दी चाहिँ होइन अनि केही बनाएन चाहिँ होइन हामीलाई बक्रालाई के अरे उतैलाई हलाल गर्ने होला होइन अब यसलाई बक्रा बनाउने होला अब यसलाई बक्रा बनाउने उसले चाहिँ होइन यो मिठो छ मिठो हुन्छ ल यो खाइ परिरहेको छ ल छ्या यहाँ आएर नि खाइरहेको छ यार यो त कतिखेर घर यहाँ पुगेर खाउँला भने त्यही मान्छे पानीतिर लाग्यो गाईहरू होइन गाईहरू अब यहाँ बनाइरहेको छ नि उसले यहाँनिर असार मिस्त्री के अरे असार ल्याउनु कस्तो हो नि तिमी छ्या मलाई त त्यो लिफ्टमा चढाए जस्तो भयो त्यो भर्याङ जस्तो लिफ्ट छ नि हो त्यसमा चढाए जस्तो भएको थिएन घुमा होइन घुमाइ थिएन मलाई त त्यो दौडे जस्तो लागिरहेको थियो के बनाउनु ला त्यसको चाहिँ ए बदाम साँधेको बनाउनु ला ए बदाम साँधेको अनि यो अनि यो चाहिँ के हो यो अचार हो आलु साधेको उयो गर्नु पर्दैन के त्यो के अरे धेरै मुस्नु पर्दैन कि आलु नआउँछ उयो अनि त्यो कहिले तरिन्छ अब त्यो 15 मिनेट रेडी हुन्छ राख्नु त बस फर्काइ त सुड्डीले त सुट्टी नै भनेर नाम राख्ने भयो यार अझै भाइले मलाई अनि सुड्डीहरूलाई गोल भेडा रहेछ अनि गोल भेडा अनि यो के हो यो गाईहरू यो के हो यो गुन्डे यो माइनस सस रे अनि प्लस के त ए अनि यहाँनिर जुस जुस पनि रहेछ यार गुन्डे म यो जुस खानु मन लागेको थियो अथवा तिन मन्टलाई अनि यहाँनिर प्लस सस पनि रहेछ रेड ससमा होइन यो रेड प्लस सस अनि यहाँ चाहिँ के रहेछ भने नि यो के हो ए चिप्ले भेन्डी अनि काउली अनि साग अनि यो फर्सी करेला चौरी परिसकेको करेला अन्डा अनि त्यसपछि अचार पनि रहेछ गाईहरू होइन अनि टमाटर त दुईवटा छरेको रहेछ नि यो चाहिँ के हो यो के हो गुन्डे कागतीको अमिलो यस्तो ए अनि त्यसपछि यो चाहिँ के हो उयो के अरे गाजर ए त्यति रहेछ ल जुस गाईजना दिदीले चाहिँ हामी मिहिनेत गरेर बनाउनु भयो होइन अब के बनाउनु भयो भन्दाखेरि चाहिँ हामीलाई खानेकुरा बनाउनु भयो है खानेकुरा हेर्नु गाई मुख चाहिँ नमिठाउँ है ल ल ल ओ बदाम साँधेको होइन यो चाहिँ बदाम साँधेको हो अनि यो चाहिँ हाम्रो अचार भयो अनि यो चाहिँ हाम्रो चिकन चिल्ली रह्यो चिकन चिल्ली चाहिँ कस्तो रहेछ मिठो जस्तो छ है ओहो ल बाबा अनि यो त्यो पानी हटा यस्तो बेला पानी छान्ने हुनु अनि त्यहाँ सुड्डीले चाहिँ होइन अरू पनि बनाइरहेको छ सुड्डीले उहाँले ल्याएर आउँदैछन् होइन पुग्छ है यति भए स्याहारले थपौँला बरु होइन नलिएर आउने यति भए हामी है यति भए अहिले लाम पुग्छ होइन अब हामी चाहिँ खाँदैछौँ होइन खान्छौँ
चियोमा चाहिँ अब हामी के नेपाली भइसक्यो के मिस भयो भने जसलाई चाहिँ हतार भइसक्यो ल ओ कस्तो रहेछ गुन्टे कस्तो लाग्यो दिदीले बनाएको तँलाई मिठो लाग्यो होइन गुन्टेले चाहिँ अगाडि चाहिँ नचिने हो कि खानु लाग्छ अब चाहिँ के गर्छ भने खानु लाग्छ होइन यहाँ चाहिँ अब यो चिकन चिल्ली हो यो चिकन चिल्ली कहाँ पुगेन भने यो नथाउनु है त्यो जानेर पनि नथाउनु लास्ट ट्रेन कहिले रहेछ टाइम हेर लास्ट ट्रेन सास्टेन होइन यो भन्दा बेसी त त्यो लिएर आउँदा पनि नलिएर आउनु खा पनि नभन्नु फेरि खानु मिठो मिठो छ गाइस मिठो छ है चिकन चिल्ली मिठो अचार चाहिँ कस्तो रहेछ मलाई अचार पनि चाहिन्छ है जसरी पनि जानै पर्छ जाँदैन अनि भन्दै गाइस अचार है अचार त्यही भएर जानै पर्छ बाबा मलाई के भयो नि गाइजहरू होइन हात्तीमा आयो गाइज मलाई चाहिँ के भने हाँच्यो आयो होइन धेरै मिठो भएर हाँच्यो आयो होइन मलाई चाहिँ के भयो नि गाइज अर्को नै होइन मलाई चाहिँ यो म चाहिँ खास नि आँखाबाट आँसु आउँछ भने मम्मीको घरमा याद आएर म चाहिँ आँसु आउँछ भनेर यसो गरेर होइन बदाम पनि मिठो भयो एकदम सुटी बनाएको त सुटी यहाँ आउँछ तिमी कस्तो मिठो बनाउँदो रहेछ नि त है अब हामी चाहिँ खाने काम गरिरहेको छौँ के गरिरहेको छौँ भने चाहिँ म चाहिँ खाने काम गरिरहेको छु अब यहाँ चाहिँ अरूले फेरि यहाँ खाएन भने अहिले खाएन भने चाहिँ सिद्धिन्छ कि अहिले खाइहाल्नु म चाहिँ जी आउनु ए ल ल है मासु खै त नि ए मासु पनि थियो क्या त्यहाँ मैले देखाएको थिएँ त्यही भएर मागिहाल्नु पर्छ क्या भातसँग पो रहेछ त्यो त भात पनि खाने हो र चुरा लिएर आने नि हामीले लायो छ्या चुरा ल्याउनु बिर्सु त गाइजहरू ल ए मैले गर्दा होइन मैले त्यो पाउँछ भनेर क्या सुटी कस्तो रहेछ यार लगाइदिनु म चाहिँ खान्छु अब धेरै अब के है पेट दुख्ला फेरि मेरो है अनि कमेन्टमा चाहिँ होइन यो मैले जुन बनाएको छ नि हामीले बनाएको चाहिँ कस्तो लाग्यो भने कस्तो मिठो लाग्यो कि लागेन भनेर गाइजहरू कमेन्ट गरिदिनु नि म चाहिँ खान थालेँ ल